नमस्कार, विमान के कप्तान के सूचना के अनुसार दिल्ली एयरपोर्ट पर मौसम की खराबी होने के कारण हमारा विमान अब लखनऊ एयरपोर्ट की दिल्ली एयरपोर्ट की ओर ना जाते हुए लखनऊ की ओर उड़ान भरेगा। गुड मॉर्निंग डे टू। बाबू को नाम के रे अबू अभियुक्त अभियुक्त ल नाइस नाइस सबसे यो किरा त हामीलाई फलो गर्दै गर्दै यतासम्म आइपुगेछ। साउन्ड चेक सक्यो, अब जाँदै सबिन राई द फैरोह चट्ट यहाँनिर बसेर ब्यान्ड बसेर अनि फोटो खिचेर अनि जति पनि मान्छे आउँछ यहाँ फोटो खिच्न लगाइदिन्थ्यो होला। आउँदैछ है केटाहरू, ओके सर लेट्स गो। I'm
very much. Thank you very much. Welcome. I'm a food partner. Mito, ekdam mito. Thank you. After show, khana khabe. Thank you. Ebi, ebi. Khana kothi bhi khabe. Tara, saare baare. Already a subscriber. I'm going to go to the hospital. So, sorry, Ratiko Gardi Tinta Ostiam is in Marcote. Take Gardi Mazani away. Red dishes of a Gardi. 1, 2, 3. Then I'm there. I'm there. I said something in some. Yeah, vlog moment was it lifetime was so. मैक्सिमम तो हो गया 1.5 घंटा पहुंचने के लिए एयरपोर्ट. मौसम भी अच्छा है. ये असम, ये मेघालय, ये है सीमा, ये सीमा है. किसका सीमा? ये असम मेघालय का बॉर्डर, बॉर्डर का सीमा. जमीन वो लड़की सीमा तो नहीं है ना? नहीं, जमीन का सीमा. अब हम लोग पहुंचने वाला है इधर गुवाहाटी एयरपोर्ट. जो समय हमने एस्टिमेट किया था उस समय में ही पहुंच गया है हम लोग. ज्यादा दूर नहीं. अब बाकी बस 15 मिनट का ही सफर है. अरे भाई साहब यार, साइड पे लग जाओ यार. और हम आशा करते हैं कि हमारा फ्लाइट टाइम ही होगा.
तब तक के लिए बनते रह जाइए, हम लोग अपडेट देंगे, धन्यवाद। यही लेके इसको क्या बोलता है? डिपोर बिल। तो दोस्तों आप लोग जो दिख रहा है ये डिपोर बिल लेक है, पिकनिक स्पॉट भी एरिया है, ये लेक बहुत अच्छा है, आसाम का है ये। हाँ वैसा दिखता है लेक। अब लोग हम लोग पहुंचने वाला है 20 मिनट्स में पहुंच जाएंगे। धन्यवाद भाई साहब, धन्यवाद। जितेश मेरो वो निकाल दे, एक थोड़ी पासवर्ड निकाल दे पछाड़ी। हाँ मैनेजर प्लस कुल्ली, हाम्रो म्यानेजर प्लस कुल्ली ए अब गिटार हाम्रो ओभर साइजको लगेज। बाइ बाइ, आइ एम गोना सेल दिस थिंग, डन एन्ड डस्टेड। मलाई यहाँ कस्तो राम्रो ट्याक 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 अन टाइम एकदम ठुलो फ्लाइट रहेछ। गुवाहाटीबाट बल्ल उड्यो फ्लाइट, अस्ति गुवाहाटी के अरे न्यु दिल्ली, दिल्लीबाट गुवाहाटी आउँदाखेरि चाहिँ 2 घन्टा 10 मिनट लागेको थियो सायद, त्यो दिन विन्ड वेस्टबाट इस्ट भएको थियो होला, त्यही भएर त्यही विन्डसँग फ्लोमा आयो। तर आज चाहिँ 2 घन्टा 30 मिनट भनेपछि हामी अगेन्स्ट विन्ड जाँदैछ, त्यही भएर स्ट्रगल गर्नुपर्छ होला फ्लाइटलाई, अनि त्यही भएर अलिक ढिलो लाग्यो। र हाम्रो त्यहाँनिर 6:30 बजीको फ्लाइट छ, हेरौँ अब त्यहाँनिर 4:30 बजी उत्रिन्छ होला, अनि हतार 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 हुन्छ सामानहरू ठिक हुँदैन। तर अहिलेसम्म ठिकै भयो, हामीले त कस्तो क्या अब थाक्ला कस्तो होला के होला भनेर सोचेको थियो, जाँदाखेरि जस्तो आउँदाखेरि त छिटै आइपुग्यो, ड्राइभर हाम्रो गुरुजीहरू पनि राम्रो राम्रो थियो, मजा आयो। नमस्कार, विमान के कप्तान के सूचना के अनुसार दिल्ली एयरपोर्ट पर मौसम की खराबी होने के कारण हमारा विमान अब लखनऊ एयरपोर्ट की दिल्ली एयरपोर्ट की ओर ना जाते हुए लखनऊ की ओर उड़ान भरेगा, वापस दिल्ली एयरपोर्ट पर भरेगा। अधिक जानकारी मिलते ही पुनः आपको लैंड गर्नु त्यस्तै आधा घन्टा बाँकी थियो होला, तर दिल्लीको चाहिँ अचानक वेदर बिग्रेर हामीलाई लखनऊ डाइभर्ट गरिदियो। अब यहाँ कुरा के छ भने हाम्रो दिल्लीबाट त कनेक्टिङ फ्लाइट हो, बेलुका 6:30 बजीको फ्लाइट हो काठमाडौँको, अब त्यो फ्लाइट मिस हुने भयो। अब हामी दिल्ली हामी लखनऊ ल्यान्ड हुनु आँटेको छ, अब हाम्रो त्यो फ्लाइट मिस हुन्छ, अब के गर्ने? अब लाइक त्यो फ्लाइट पनि दिल्लीबाट काठमाडौँ जाने फ्लाइट पनि 3-4 घन्टा डिले भयो भने त हामीलाई ब्याक अब लखनऊबाट फेरि उडाएर फेरि दिल्ली नै लान्छ, त्यतिखेरसम्म त्यो उडेको छैन भने त हामी जानु पायो, नत्र भने हामी त्यो फ्लाइट मिस भयो। अब यस्तो स्थितिमा कसले यसको भरपाई गर्ने क्या? एयरलाइन्सले गर्ने कि यो एयरलाइन्सले गर्ने कि त्यो एयरलाइन्सले हामीलाई छोडिदिन्छ कि अथवा के हो थाहा छैन। हेरौँ अब भएन भने आफै टिकट काट्ने जाने हो। वेदर एकदम खराब भएर एक किसिम खै के हो के हो, लखनऊ ल्यान्ड हुनु आँटेको। लखनऊबाट लखनऊ कहिले पनि आएको थिएन, लखनऊ अब एकछिन छुने भयो, त्यही त के यस्तै चाहिँ जिन्दगी यस्तै छ। हामी ल्यान्ड भयो होइन, बल्ल ल्यान्ड भयो तर दिल्लीमा होइन, लखनऊमा ल्यान्ड गरिदिएको छ हामीलाई, बाहिर यसरी राखिदिएको छ। अब हामीलाई एकछिन टर्मिनलभित्र छिराउँछ होला, अनि त्यहाँदेखि दिल्ली बहुत दूर है, खाजा खानु यताउति एकछिनलाई एकछिन राख्छ होला। योपालिको टुर त पुरै टुरिस्टको भयो त्यहाँ,
अनि दिल्लीको वेदर राम्रो भएपछि फेरि हामीलाई प्याक पठाउँछ होला. अनि उसले एकजना भाइलाई कल गरेको छ, समीर भाइलाई. त्यो भाइले चाहिँ अनि रिसेड्युल गर्नु मिल्छ अरे अलिकति चार्ज थपेर. अनि हामीले टिकट पठाउनु भनेको छ, टिकट पठाइदिएको छु. उसले अब रिसेड्युल गरिदियो भने भोलि बिहान 8 बजीतिर मिलाउँछु. अनि हाम्रो केटाहरू कोही छोरा पस्ता छ, ऊ पर छ, कोही कहाँ कहाँ छ. हामी यहाँदेखि दिल्ली यहाँनिर जाँदै थियौँ, यसको वेदर खराब भएर हामीलाई यहाँ लिएर आयो. यहाँदेखि यहाँ लगेको, फेरि घुमाएर यहाँ लिएर आयो लखनऊमा. अब हामीलाई फेरि लखनऊबाट नेपाल नजिक रहेछ नि यहाँनिर, दिल्लीबाट भन्दा त यहाँनिर उत्रिनु दिँदैन हामीलाई. दिल्ली जाने, दिल्लीमा रिसेड्युल गर्ने भोलिको लागि, त्यहाँदेखि भोलि बिहान फेरि ब्याग काठमाडौँ जाने. यस्तो होला, बाहिर पनि जानु दिएको छैन, भित्र राखिदिएको छ. पिसाब पिना लायौँ भइसक्यो पछाडि, यस्तो गरिरहेको छ. बाहिर निक्लिनु दिँदैन. के हो के हो यहाँ अक्क लागिसक्यो. होइन, यहाँ ल्याएर राखिदिएको छ, भित्र राखिदिइरहेको छ. हाइजेक भएको जस्तो चाहिँ राख्यो, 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 निकाल्नु आँट्यो. अब यति मधेरो भइसक्यो, स्टिल यहीँ छ, हामी लखनऊमै छौँ. खै बाहिर निकाल्दैछ एकछिन, कहाँ अब त्यो लाउन कता अब लान्छ होला नि, कता छोडिन्छ होला. खाना खाना त खानु पऱ्यो, यिनीहरूले खानाहरू पनि नआएको दिएन. पानी त एउटा मजाले उठेको थियो अघि, सबैजना निस्किँदैछ. अब हेरौँ कहाँ लाग्दैछ, निकाल्दै बाहिर हो. अब यहाँ कहाँ जाने, कहाँ जाने भनेको टर्मिनल भन्छ, त्यो पनि टर्मिनल भनेर सोध्दा पनि माइट बी भन्छ, के भनेको भनेको क्या. पुरै बुझ्दै बुझ्दैन हेर्छ यार. के होस् हुन आँट्यो, केही छैन, यो खाना पनि छैन, केही पनि छैन. अब यहाँनिर कहाँ लानु आँटेको थाहा भएन, केही झारिरहेको छ. रिटर्न चाहिँ सधैँ यस्तै हुन्छ, खानाहरू पनि छैन, केही पनि छैन. लाँदैछ है, हामीलाई लानु तपाईँ कहाँ लागेको थाहा छैन, केही थाहा छैन. र हौ जस्तोमा राखेर अब खानासम्म दिन्छ कि आज किनेर खाने हो कि दर्शक दिन होला, इलेक्सनमा देखाउनेछौँ हामी. इन्ट्रेस्टिङ भइरहेछ. अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, एपिसोड एपिसोड भइरहेछ. अब के हुन्छ, अब यहाँ लगेर के दिन्छ हामीलाई, अब के हुन्छ, हाम्रो फ्लाइटको पैसा चाहिँ के हुन्छ, अब यहाँदेखि हामीलाई कहाँ लान्छ, कहाँ लान्छ भइरहेछ, कहाँनिर इन्ट्रेस्टिङ भइरहेछ. अब यहाँ बाहिर निक्लियो भने उयो ढोकाबाट जा भनेको छ हामीलाई, कहाँ जानुपर्ने थाहा छैन. भोक लागिसक्यो हो, पुरा यहाँ त सस्पेन्स सस्पेन्स कहाँ नि हुनु आँट्यो यार, के चाहिँ गर्नु आँट्यो यार. ए बहिनी त हेरिबस, हामीलाई दुःख हामीलाई दुःख परेको, हामीलाई दुःख परेको, तिमी हेरिबस यसरी नै आवाज नउठाऊ. अराइभल रे के, अब कहाँ लान्छ, कहाँ लान्छ, कहाँ लान्छ, कहाँ लान्छ, कहाँ लान्छ भइसक्यो. ए ल यहाँ पो ल्याइदियो त सिधा, हामीलाई त सामान पनि एकछिनमा हात हातमा दिएर त्यहाँदेखि चुपचाप चलिदिन्छ कि फ्लाइट त. ए ल के भयो भने यस्तो अचम्म त, सबैजना कन्फ्युज छ यहाँ यहाँनिर. खानु के खाउँ यार, पहिला यार भोक लाग्यो क्या मेन त. त्यही खाउँ, त्यही खाउँ क्या हो त्यो दामी मेला लागिरहेछ, मेला पुरा घेरिरहेछ, यसलाई पुरा घेरिरहेछ. कनेक्टिङ फ्लाइटले सबैजनाको पुरा बिच्किरहेछ, यसमा सब बिचकी. जो जम्मू के लिए ट्रेन थी वो कहाँ गई पहले, हम किसमें जाए पैसे मिला सुविधा आप लोगों ने बर्बाद किया टाइम. वो तो है 11:35 में फ्लाइट भी रखे, 12:40 में चली. इंटरेस्टिंग चल रहा है भाई, गड़बड़ ये रहेछ क्या मान्छे.
नहीं रहा, जब तक कंडीशन नहीं होगा तब तक यिनीहरूले रेस्पोन्सिबल नै भएन क्या, यहाँनिर सबैजनाको कनेक्टिङ फ्लाइट छ होइन, यहाँ ल्याएर छोडिरहेछ क्या, भोक लागिरहेछ मान्छेहरू। ए अब क्या बोल रहा है? हाम्रो लगेज यहीँबाट जा भन्छ अरे यसले त यार, यहाँबाट नजिक भर्छ भन्छ उसले भनेको, यहीँबाट जा नेपाल भन्छ, यहाँ चाहिँ नजदिकै हो यसै बोल रहा यार। हाँ बाहिर खेर यार, भोक लागिसक्यो यार, के हुन्छ अब, के हुन्छ के हुन्छ जस्तो भइसक्यो यहाँनिर, दसैँ दिन खेलेर आउनुहोस्, यहाँनिर एक भुल मान्छेहरू यहाँ के अरे एयर इन्डियाको मान्छेलाई लगेर बिजेपी छिटाउँदैछ, उनीहरूले हामीलाई खानाको लागि भित्र लाँदैछ, ट्रान्सफर रुमतिर लगेर लाग्दैछ, मलाई लोग्यो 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 मान्छेले लोग्यो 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 लोग्यो